सधैं समाजको कामको लागि सक्रिय रहँदै आउनुभएका र विभिन्न संघ संस्थामा सल्लाहकार रहे संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने आफ्नो अमूल्य समय दिए संस्थाको जहिले पनि भलोको काम गरिराख्नु भएका समाजसेवी श्री साम्राज्य विक्रम पाण्डेज्यू भोलि हुनुहुन्छ र यस्तो दुःखद घडीमा पनि गए पनि उहाँ टाढा भए पनि सधैँ हामीहरूको माझमा रहिरहने हुनुहुन्छ र हाम्रा कतिपय यहाँका कामहरूलाई उहाँ नेपाल गएर पनि अगाडि बढाएर यस सङ्घ संस्थाहरूसँग यो कोरियामा रहने सम्पूर्ण नेपाल शुभकामना मन्तव्य राखिदिनु सुदूरपश्चिम समाजका अध्यक्ष श्री नरबहादुर साङ्कीजीले महाधिक अनुरोध गर्न चाहन्छु। त्यो भएर पनि कोरियामा आएर उहाँले विभिन्न नेपालका सङ्घ संस्थाहरूलाई ठुलो योगदान दिनुभएको छ, ठुलो सहयोग गर्नुभएको छ। उहाँ झन्डै झन्डै यहाँ कोरियामा रहनुभएका नेपालका दर्जनौ संसदहरूका लागि सम्झिरहनेछौँ। उहाँको यो जुन हामीले जहिले पनि सम्झिरहनेछौँ र उहाँका आउँदा दिनहरू पनि सधैँ राम्रो किसिमले जाउन् र उहाँको मनोकामना सब भगवान्ले पुरा गरून्, उहाँको भोलिको यात्रा सुखमय रहोस्। अहिले सुदूरपश्चिमको लागि उहाँले धेरै काम गर्नुभएको छ। त्यत्रो प्रशान्त तामाङ जस्तो त्यत्रो ठुलो कार्यक्रम गरिदिनु भयो सुदूरपश्चिमको लागि त झन् उहाँले धेरै ठुलो योगदान दिनुभएको हुन्छन् समाजमा, जसले चाहिँ सामाजिक दायित्वको एउटा अग्रजको रूपमा चाहिँ नेतृत्व गरेर एउटा सामाजिक क्षेत्रलाई चाहिँ सन्तुलन कायम गर्नको लागि भूमिका निर्वाह गर्छन्। त्यस्तै भूमिका निर्वाह गर्नुभएको छ आजको मितिसम्म साम्राज्य विक्रम पाण्डेज्यूले दक्षिण कोरियामा विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्दाखेरि पनि उहाँको आवश्यकताको महसुस हुने गर्दछ। विभिन्न कुनै दक्षिण कोरियामा केही समस्याहरू भयो, केही घटना भयो भनेदेखि त्यहाँ केही छलफल गर्ने क्रममा पनि सामाजिक दायित्वको आवश्यकता हुने गर्दछ। उहाँ जस्तो एउटा समाजको लागि अति नीति पृष्ठभूमि र आफ्ना व्यक्तिगत र सामाजिक संस्थाहरूमा पनि अगाडि बढ्दै हुनुहुन्छ र वास्तवमा म एउटा नेपाली जनसम्पर्कको राजनीतिको विश्लेषणले म राजनीति पृष्ठभूमि हुँदै म सामाजिक कुरा गर्न चाहन्छु। हो, वास्तवमा हिजो एउटा नेपाली जनसम्पर्क समितिर पनि उहाँले ठुलो योगदान पुऱ्याउनु भएको छ र उहाँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र वास्तवमा आज हामी कतिपय साथीहरू पनि आउन सकेनौँ। कोरियाको अहिले साथीहरूले भन्नुभएको सुदूरपश्चिम समाज एउटा ठुलो एरिया पहिला सुदूरपश्चिम समाज एउटा गठन हुँदाखेरि उहाँको नामले नै बढी चिनिन्थ्यो हामीले सुदूरपश्चिम। त्यसपछि साथसाथै हामी दिवकजीलाई चिन्छौँ, हामी विभिन्न ठाउँमा भेट भए पनि तर व्यक्तिगत किसिमले चिनिन्थ्यो। अहिले धेरै सुदूरपश्चिम भनेर चिनिने साथीहरू धेरै र उहाँकै दिउँछ र मैले उहाँलाई के भन्न चाहन्छु भने अहिले जुन हामीहरूले उहाँलाई सल्लाहकारमा मनोनित गरेका थियौँ दोस्रो कार्यक्रम थियो र उहाँ अहिले कसमा छिट्टै नै जाने हुनुभयो र पनि उहाँको देन गैर आवासीय संस्था भनेको के हो, हामी किन गैर आवासीय हुन पुगेका रहेछौँ र म अब गैर आवासीय भएर नेपालमा गएर के कस्तो किसिमको देन दिनुपर्छ भन्ने छोटो समयमा पनि बुझेर बुझ्नुभएको छ जस्तो लाग्छ र गएर भेट्नु यो हाम्रो एउटा परम्परा भनौँ एउटा यो प्राकृतिक उयो पनि हो। तर मलाई लागिरहेछ उहाँ नेपालमा हुँदैछ र मलाई चाहिँ दुःख लागेको छ, एकदम खुसी छु। किन खुसी छु, यो अर्थमा खुसी छु कि आज सुदूरपश्चिम अञ्चलले साम्राज्य विक्रम पाण्डेलाई खोजिरहेको छ, त्यहाँ सेवा कोरियामा गर्नुभएको योगदान त्यो अब सुदूरपश्चिम अञ्चलमा त्यहाँ आवश्यक परेको हुनाले आज सुदूरपश्चिम समाजले उहाँलाई चाहिँ प्रतिनिधि गरेर पठाउनु भएको छ र त्यसले गर्दाखेरि उहाँसँग परिचयको क्रममा सायद म अग्रबन्दी नै आउँछ उहाँसँग एउटा हामी व्यक्तिगत भेटघाट एउटा दाजुभाइको रिलेसन अर्थात् हामी सँगै पनि दुई वर्ष सँगै पनि बिताइयो र उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, उहाँबाट धेरै कुराहरू मैले बुझ्ने मौका पाएँ र यति उहाँलाई म धन्यवाद दिन्छु कि साँच्ची नै एउटा साम्राज्यवीर पाण्डे कोरियामा किन आयो त किन आउनु पर्यो एउटा बाध्यता थियो र तपाईँ हामी पनि कति आज फर्स्ट क्लास युवाहरू आज फर्स्ट क्लास काम गर्नु कोरियामा आएका छौँ तर लाग्छ आउने यसमा तपाईँ हामीहरूको सम्मानपूर्वक स्वदेश फर्किनुहोस् र नेपालमा गएर सम्मानित हिसाबले चाहिँ राष्ट्र सेवा गर्नुहोस् भन्ने शुभकामनासहित उहाँलाई यहाँको उत्तर प्रगतिको कामनाका साथ त्यो सम्मान पत्र प्रदान गर्दछु। मिति
पढेछन् पनि राजविक्रम पांडे एज अ टोकन ऑफ आवर ऑर्गेनाइजेशन इस्टीम एंड ग्रेटिट्यूड फॉर योर लॉन्ग एंड डिवोटेड सर्विस टू द नेपलीज जुन मदद गर्नुभएको छ त्यो हाम्रो लागि अति नै सराहनीय छ। त्यसर्थ नेपाली सम्पर्क समितिको तर्फबाट तपाईँले निभाउनु भएको अमूल्य योगदानको कदर गर्दै आगामी दिनहरूमा पनि यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। पुर्याउनु भएको योगदानको कदर गर्दै आगामी दिन तपाईँको शुभ रहोस् यही कामना सहित यो कदर पत्र प्रदान गर्दछौँ। टङ्कबारी सभामन्त्री सुनिल कर्मा।